हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ इन्टरनेट टेक्नोलोजीको एक्सर्साइजहरू। अर्थात् आजका दिनमा हामीले चाहिँ जति पनि इन्टरनेटसँग रिलेटेड टेक्नोलोजीहरू पढ्यौँ, सर्भर पढ्यौँ, इन्टरनेट पढ्यौँ, होइन, हामीले वेब ब्राउजर, वेबसाइट, वेब पेज, होम पेज, हाम्रो इन्टरनेट अफ थिङ्क, क्लाउड कम्प्युटिङ जस्ता धेरै कुराहरू पढ्यौँ। तर ती सबै पढेको कुरा हामीले बुझ्यौँ कि बुझेनौँ त, होइन? ती सबै कुरा चेक गर्नको लागि हामीले चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ है। म चाहिँ तपाईँहरूलाई एक्सर्साइज गर्नमा धेरै हेल्प गर्छु। फेरि यसरी गर्छु भनेर नसोच्नु होला है। अर्थात् मेरो हात चाहिँ मेरो कम्प्युटरबाट चाहिँ हात बाहिर आउँछ अनि म तपाईँहरूको कपीमा लेखिदिन्छु, त्यस्तो नसोच्नु होला है। म चाहिँ के गर्छु त, तपाईँलाई होमवर्क गर्नको लागि कम्प्युटरमा भिडियो हेरिराख्नु भएको छ नि, त्यहाँ चाहिँ सिकाइदिन्छु। तपाईँहरूले चाहिँ आफै सबै कुराहरू कपीमा सार्नु होला है। ठिक छ? ल, यति भन्दै म चाहिँ सुरु गर्न चाहन्छु है। फर्स्टमा चाहिँ हाम्रो एन्सर द फलोइङ क्वेसन, अर्थात् सुरुमा हामीले चाहिँ क्वेसन एन्सरहरू गर्नुपर्ने रहेछ। अब फर्स्टको क्वेसनमा हामीलाई के सोधिएको छ हेरौँ त। डिफाइन द टर्म इन्टरनेट टेक्नोलोजी। कुन टर्मलाई हाम्रो डिफाइन गर वा कसको डेफिनेसन, परिभाषा लेख भन्दैछ त इन्टरनेट टेक्नोलोजीको। र डाइरेक्ट धेरैजनाले इन्टरनेट टेक्नोलोजीको डिफिनेसन लेख्नुहुन्छ, त्यस्तो नगर है, त्यस्तो नगर्नु होला। यसको लागि सिम्पली सुरुमा चाहिँ तपाईँहरूले इन्टरनेट भने के हो त्यो कुरा लेख्नु होला। त्यसपछि हाम्रो यो टेक्नोलोजीको डेफिनेसन के हुन्छ त छुट्टाछुट्टी लेख्नु। अनि थर्ड लाइनमा वा थर्ड प्याराग्राफमा चाहिँ इन्टरनेट टेक्नोलोजी दुवैलाई मिसाएर लेख्नु होला। ल, कसरी लेख्नु म तपाईँहरूलाई आइडिया दिन्छु। फर्स्टमा त इन्टरनेट इज अ ग्लोबल कनेक्टिभिटी अफ कम्प्युटर, होइन, एक लाइन लेख्नु होला। अर्थात् इन्टरनेट भनेको हाम्रो वर्ल्डमा भएको हरेक कम्प्युटर, हरेक मोबाइल, हरेक डिभाइसहरूलाई कनेक्ट गराउनु नै हाम्रो इन्टरनेट हो। हामीले तारबाट पनि कनेक्ट गर्न सक्छौँ बाई युजिङ वायर। अर्को भनेको हामी बिना तार पनि कनेक्ट गराउन सक्छौँ, जसलाई हामी एज अ वायरलेस भन्छौँ है। हो, त्यति लेख्नु भएमा सायद हाम्रो एक डेढ लाइन पुग्छ। र टेक्नोलोजी भनेको के हो अर्कोमा नलेख्नु होला है। अर्कोमा लेख्दा पनि ठिकै हुन्छ, तर हाम्रो सानो सानो डेफिनेसन भएको कारणले हामी टेक्नोलोजीको डेफिनेसन पनि यही लेख्छौँ। टेक्नोलोजी भनेको के हो त? टेक्नोलोजी भनेको हाम्रो आइडिया हुनसक्छ, होइन, हाम्रो हार्डवेयर हुनसक्छ, हाम्रो कुनै पनि एज अ ट्यालेन्टसिप हुनसक्छ, स्किल हुनसक्छ, जसले चाहिँ हाम्रो कुनै पनि प्रब्लम सल्भ गर्न हामीलाई मद्दत गर्छ र कुनै पनि काम हाम्रो चाहिँ छिटो सकाउनको लागि हामीलाई मद्दत गर्छ भनेदेखि त्यसैलाई हामी टेक्नोलोजी भन्छौँ क्या। ठिक छ? ल, त्यसपछि अब मात्र इन्टरनेट टेक्नोलोजीको डेफिनेसन तल लेख्नु होला है। हो, इन्टरनेट भनेको र टेक्नोलोजी भनेको त बुझिसक्नु भएको छ, त्यही दुइटालाई मिसाएर लेखिदिने त हो नि। अर्थात् द हार्डवेयर एन्ड सफ्टवेयर, हेर है, हार्डवेयर र सफ्टवेयर जुन चाहिँ हामीले इन्टरनेट चलाउनको लागि युज गर्छौँ त्यसैलाई नै हामी इन्टरनेट टेक्नोलोजी भनेर भन्छौँ। त्यही कुरा त लेख्ने हो नि। अर्थात् के टुल, के हामीले सफ्टवेयर, के हार्डवेयर, कस्तो हाम्रो नेटवर्किङ डिभाइसहरू हामीलाई चाहिन्छ त, ती सबैको कलेक्सनलाई हामी एज अ इन्टरनेट टेक्नोलोजी भन्छौँ। त्यति 3-4 लाइन लेख्नु भएमा हाम्रो एन्सर कम्प्लिट हुन्छ। सबैभन्दा सजिलो र फर्स्टमा पढेको हाम्रो। अर्को चाहिँ हाम्रो वाट इज द वेब ब्राउजर भनेर भन्दैछ। हो, वेब ब्राउजर भनेर पनि सोध्न सक्छ। कहिलेकाहीँ सिम्पली हामीलाई चाहिँ एज अ ब्राउजर भनेर मात्र पनि सोधिरहेको हुन्छ, कुनै गाह्रो मान्नुपर्ने कुरा छैन। वेब ब्राउजर भनेको हाम्रो एउटा सफ्टवेयर हो, एउटा हाम्रो एप्लिकेसन हो, जसको मद्दतबाट चाहिँ हामीले इन्टरनेट भएको फोटो, भिडियो, अडियोहरू चाहिँ हेर्न सक्छौँ, सुन्न सक्छौँ। सँगसँगै यही वेब ब्राउजर भन्ने सफ्टवेयरको मद्दतबाट चाहिँ टाढा सर्भर भएको कुराहरू आफ्नो कम्प्युटरमा कपी वा डाउनलोड पनि गर्न सक्छौँ, वा आफ्नो कम्प्युटरमा भएको कुरा टाढा सर्भरमा
वा कुनै अरू साथीको कम्प्युटरमा हामी सेन्ड वा अपलोड पनि गर्न सक्छौँ। यति त हो नि। अब 4वटा ब्राउजरको नाम भनेको छ। आफ्नो फेभरेट ब्राउजरको नाम लेख्नु होला है। फर्स्टमा सबैको फेभरेट फायरफक्स हैन, सबैभन्दा बेस्ट। सेकेन्डमा आउँछ हाम्रो ओपेरा VPN भएको। त्यसपछि आउँछ हाम्रो ब्रेभ हैन, र अर्को हाम्रो गुगल क्रोम। ल गुगल क्रोम लेख्नु होला है, मैले क्रोम मात्र लेखेँ। तपाईहरुले क्रोम नलेखेर माइक्रोसफ्ट एज पनि लेख्न सक्नुहुन्छ। तपाईहरुको इच्छा हो। 4वटा मात्र भनेको छ, बढी नलेख्नु होला है, टाइम धेरै वेस्ट नगर्नु होला है, किनकि जानेकै कुराहरु हो। तर नबिर्सिनु होला है ब्राउजरहरुको नाम। अर्को छ हाम्रो वेब पेज र वेबसाइट भनेको के हो भनेर भनेको छ। कति सजिलो है। वेब पेज भनेको हाम्रो डकुमेन्ट हो, जसमा चाहिँ हामीले फोटो, अडियो, भिडियो, टेक्स्ट, ग्राफिक्स, हाइपरलिङ्क, हाइपरमिडिया जस्ता धेरै कुराहरू कम्बाइन गरेर एउटा डकुमेन्ट बनाउन सक्छौँ। हेर है, वेब पेज भनेको हाम्रो एउटा सिंगल डकुमेन्ट हो, जसमा हाम्रो चाहिँ फोटो, टेक्स्ट, भिडियो, अडियो, साउन्ड, ग्राफिक्स, हाइपरमिडिया जस्ता कुराहरू कम्बाइन गरेर राखेका हुन्छन्। र यस्तै हाम्रो एकभन्दा बढी वेब पेजहरूको कलेक्सनलाई नै हामी वेबसाइट भन्छौँ हैन। डकुमेन्टलाई हामी वेब पेज भन्छौँ, र त्यस्ता हाम्रो थुप्रै डकुमेन्टको कलेक्सनलाई हामी वेबसाइट भन्छौँ। त्यति त फरक हो नि। नेक्स्ट क्वेसन छ हाम्रो, व्हाट इज द पर्पस अफ द वेब सर्भर? वेब सर्भर किन राखिन्छ? सोच्नु त, के वेब सर्भर राख्नै पर्छ त? ल, वेब सर्भर नराखे पनि हुन्छ, हामीले अस्ति पढेकै थियौँ है। तर बेफाइदा के हुन्छ भन्दाखेरि नर्मल कम्प्युटरमा हाम्रो सबै वेबसाइटहरू राखेमा एउटा बेफाइदा हुन्छ। यदि एकचोटिमा हाम्रो 15, 20, 50 जनाले त्यही वेबसाइटमा चाहिँ ओपन गर्न खोज्यो भनेदेखि के हुन्छ त, हाम्रो कम्प्युटर यति स्लो भइदिन्छ कि कसैलाई पनि रिप्लाई दिन सक्दैन। अर्थात् पर्फर्मेन्सको कुरामा स्लो हुन्छ क्या हैन, थोरै पावरफुल हुन्छ। त्यसकारण हामीले कुनै पनि वेबसाइट ल्यापटपमा नराखेर चाहिँ वेब सर्भरमा राख्छ। फाइदा के भयो त, एउटै वेब सर्भरमा हामीले हजारौं वेबसाइटहरू राख्न सक्छौँ, जसले हामीलाई स्पिड पनि बढिदिन्छ, पर्फर्मेन्स पनि राम्रो दिन्छ, र सबै कुराहरू हाम्रो एउटैबाट चाहिँ म्यानेज गर्न सकिन्छ क्या, जुन चाहिँ हाम्रो लागि एकदमै बेस्ट हो। अर्को भनेको चाहिँ हाम्रो गिभ एनी 2 एक्जाम्पल अफ अ वेब सर्भर एप्लिकेसन। वेब सर्भरको एप्लिकेसनको नाम भनेको छ, कति सजिलो। एउटा अपाची, पछाडि वेब सर्भर लेख्नु होला है। मेरो यहाँनिर ठाउँ थोरै छ, मैले लेखिनँ। अर्को भनेको हाम्रो एनजिन-एक्स। ल, यो दुईटा चाहिँ हाम्रो एक्जाम्पल हो है, यो लेख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन छ, व्हाट डज www एक्सप्लेन भन्दैछ। www भने के हो त? यसलाई चाहिँ एक्सप्लेन गर वा यसको बारेमा लेख कि यसबाट चाहिँ हामीले के कुरा बुझ्छौँ त। सबसे अगाडि त फुल फर्म जान्नु पर्यो, वर्ल्ड वाइड वेब। अर्थात् हाम्रो यो www भनेको चाहिँ विश्वभरि, वर्ल्ड भनेको पृथ्वी त हो नि, पृथ्वीभरि फैलिएको हाम्रो वेब हो क्या। अर्थात् जुन कुरा हामीले इन्टरनेटबाट चाहिँ कनेक्ट गरेको छौँ, हाम्रो कम्प्युटर, मोबाइल, ल्यापटप, डेस्कटप, सर्भर, प्रिन्टर, सीसीटीभी क्यामेरा जस्ता थुप्रै डिभाइसहरू हामीले कनेक्ट गरेका छौँ कि इन्टरनेटमा। ती सबैमा चाहिँ हाम्रो डाटाहरू सेन्ड र रिसिभ गराउनु नै हाम्रो वर्ल्ड वाइड वेब हो क्या, जसमा चाहिँ हामीसँग ग्राफिकलको चोइस हुन्छ। अर्थात् चित्रहरूबाट, बटमहरूबाट पनि हामीले इन्फर्मेसनहरू वर्ल्डको जुनसुकै कम्प्युटरमा सेन्ड र जुनसुकै कम्प्युटरबाट हामी चाहिँ रिसिभ गर्न सक्छौँ। अर्को क्वेसनतिर बढौँ है हामी। जी नम्बरमा छ, हाउ डज अ सर्च इन्जिन लेट यु सर्च फर इन्फर्मेसन अन द वेब? सर्च इन्जिनले हामीलाई चाहिँ वेबमा कसरी चाहिँ कुनै पनि इन्फर्मेसन सर्च गर्न हेल्प गर्छ। कति सजिलो कुरा। तपाईँहरूले गुगल चलाउनु भएको छ नि, यस्तो मैले एज ओपन गरेँ है त,
एकैछिनमा ओपन हुन्छ क्रोम, अरू पनि ओपन गर्दा हुन्छ। ल मैले ब्रेभ नै ओपन गरेँ। अब कुरा आउँछ कि हाम्रो यो सर्च इन्जिनले कसरी काम गर्छ हैन। ल अब यहाँनिर मैले टाइप गरेँ कम्प्युटर भनेर। जब म यहाँ टाइप गर्छु नि, यहाँ इन्टर गर्छु, हेर्नु होला है। इन्टर गर्ने बित्तिकै हामीलाई चाहिँ धेरै रिजल्टहरू आयो। अर्थात् सर्च इन्जिनले हाम्रो कुनै पनि कुराहरू सर्च गर्नको लागि 3-4 वटा काम गर्छ। एक त हामीलाई इन्टरनेटमा कनेक्ट भएको हुनु पर्यो, पहिलो काम है, त्यो नलेख्दा पनि हुन्छ। र सर्च इन्जिनको काम भन्दाखेरि सुरुमा चाहिँ यसले हामीले के टाइप गरेको छौँ त, त्यो टाइप गरेको कुराले पत्ता लगाउँछ। ल कम्प्युटर हामीले टाइप गरेको छ, उसले ल यो मान्छेले कम्प्युटर टाइप गर्यो भनेर चाहिँ पत्ता लगाउँछ। त्यसपछि उसले चाहिँ हाम्रो वर्ल्ड वाइड वेबमा गएर के खोज्छ त, कि कहाँ हाम्रो यो कम्प्युटर भन्ने वर्ड युज भएको छ हैन, कुन कुन वेबसाइटमा हाम्रो कम्प्युटर भन्ने कुराहरू छन् त, ती सबै कुराहरू पत्ता लगाउँछ। सुरुमा हामीले टाइप गरेको कुराहरूले पत्ता लगाउँछ। ल यो क्वेसन चाहिँ सोध्न खोजेको रहेछ यो मान्छेले भनेर। सेकेन्ड स्टेपमा यसले पत्ता लगाउँछ कि ल यो वर्ड चाहिँ हाम्रो कुन कुन वेबसाइटमा छ त, कुनै बेला कम्प्युटर, कुनै बेला ल्यापटप, कुनै बेला मोबाइल, कुनै बेला गेम, कुनै बेला होमवर्क सर्च गर्छौँ होला। त्यही सर्च गरेको कुरा पत्ता लगाउँछ। सेकेन्ड स्टेपमा हाम्रो चाहिँ यो वर्ड भएको हाम्रो वेबसाइटहरू वर्ल्ड वाइड वेबमा कहाँ कहाँ छन् त, ती सबै कुराहरू पत्ता लगाउँछ हो। सुरुमा हामीले टाइप गरेको कुरा पत्ता लगाउँछ, सेकेन्डमा टाइप गरेको कुराहरू इन्टरनेटमा कहाँ छ, वर्ल्ड वाइड वेबमा कहाँ छ भन्ने कुरा पत्ता लगाउँछ। थर्ड स्टेपमा चाहिँ त्यो सबै कुरा खोजिसकेपछि हाम्रो ब्राउजरमा लिएर आउँछ कि, अनि हामीलाई देखाउँछ। यसरी चाहिँ हाम्रो सर्च इन्जिनले काम गरिरहेको हुन्छ। यति कुरा हो नि, र नझुकिनु होला, सर्च इन्जिन पनि हाम्रो सफ्टवेयर नै हो है। यति कुरा त छ नि। र सर्च गर्ने बेला वेबसाइटमा कुन वर्ड कहाँ छ त्यति बेला यसले चाहिँ हाम्रो डाटाबेसको मद्दत लिइरहेको हुन्छ है। त्यस्तो डिटेलमा डाटाबेस जान्नु पर्दैन, कुनै गाह्रो कुरा होइन। अर्को चाहिँ हाम्रो वाट इज नेटिक्विट, राइट एनी 4 नेटिक्विट रुल्स भनेको छ। नेटिक्विट भनेको के हो त, हामीले पढाएको थियौँ त, हामीले इन्टरनेटमा कुनै पनि सोसल मिडियाहरूका कुराहरू चलाउँछ भनेदेखि कसैलाई पनि हामीले के नगर्नु हो त, गाली नगर्नु हो, कसैको चित्त नदुखाउनु हैन, सबैलाई रिस्पेक्ट गर्नु नै हाम्रो के हो त, नेटिक्विट हो। अब 4 वटा हाम्रो रुल्स भनेको छ। 4 वटा त के, हामी 1000 वटा पनि रुल्सहरू लेख्न सक्छौँ। फर्स्ट रुलमा हामीले चाहिँ प्राइभेसीको कुराहरू चाहिँ चेक गर्नु पर्यो है। अर्थात् हामीले पर्सनल इन्फर्मेसनहरू लिक गर्नु भएन। सुरुमा त प्राइभेसी लिक गर्नु भएन, आफ्नो पासवर्ड अरूहरूलाई दिनु भएन हैन, अब आफ्नो युजर नेमहरू अरूलाई सेयर गर्नु भएन। सेकेन्ड नम्बरमा पर्सनल कुराहरू पनि सेयर गर्नु भएन। कतिले भन्छन् ए पासवर्ड पो अरूलाई दिन्न त, नाम नम्बर ठेगानाहरू त सबै दिन्छु। त्यस्तो होइन है। पासवर्ड मात्र होइन, तपाईँले आफ्नो पर्सनल फोटो, भिडियो, सँगसँगै आफ्नो लोकेसन हैन। त्यसै गरी आउँछ हाम्रो अर्को आफ्नो डेट अफ बर्थ, आफ्नो सर्टिफिकेटको फोटोहरू कहिले पनि अपलोड नगर्नु होला है सोसल मिडियामा। प्राइभेसी पनि मेन्टेन गर्नु पर्यो, पर्सनल इन्फर्मेसन पनि सेयर गर्नु भएन हो। पर्सनल इन्फर्मेसन सेयर गर्नु भएन। और डु नट सेयर द पर्सनल इन्फर्मेसन लेख्नु होला है। मेरो स्पेस कम भएको कारणले म चाहिँ थोरै इम्पोर्टेन्ट कुराहरू चाहिँ लेखिदिन्छु ताकि तपाईँहरूलाई सजिलो होस्। थर्डमा आउँछ हाम्रो कसैलाई चाहिँ साइबर बुलिङ गर्नु भएन क्या। साइबर बुलिङ ओ कुरा आउँछ कि हाम्रो यो बुलिङ भने के हो। बुलिङ भने कसैलाई गाली गर्नु, होच्याउनु, धम्क्याउनु जस्ता कुरा हो क्या। ती सबै कुराहरू हामीले इन्टरनेटमा कसैलाई पनि गर्नु भएन। आफ्नो साथीलाई पनि जिस्काउनु भएन, कसैको बिल्ला हान्नु भएन हैन। त्यसै गरी कसैको चित्त दुखाउने, धम्काउने कामहरू इन्टरनेटमा गर्नु भएन। ती कुराहरू हाम्रो चाहिँ नेटिक्विटको रुलहरू हो। अर्को चाहिँ हाम्रो सबैलाई हामीले हेल्प गर्नु पर्यो। हेल्प अदर्स, अरूलाई हेल्प गर्नु पर्यो नि। यहाँ पनि लेख्न सक्नुहुन्छ रिस्पेक्ट अदर पिपुल्स, रिस्पेक्ट अदर प्राइभेसी हैन।
त्यस्ता थुप्रै कुराहरू छन् के तपाईहरुलाई पनि थाहा छ र तपाईहरुले सबै कुराहरुको पालना गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। नेक्स्ट आउँछ हाम्रो व्हाट इज क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङ भने के हो भनेर भन्दैछ। तपाईहरुलाई सुरुमा थाहा छ कि कम्प्युटिङ भने के हो? सोच्नु त एकछिन, कम्प्युटिङ हामी केलाई भन्दछौं त? कम्प्युटिङ भनेको चाहिँ हाम्रो प्रोसेसिङ हो के, हैन? कपी गर्ने प्रोसेस हुन सक्छ, मुभ गर्ने प्रोसेस हुन सक्छ, केही कुराहरु रिड राइट गर्ने प्रोसेस हुन सक्छ। अर्थात हाम्रो कम्प्युटरमा हुने प्रोसेसिङहरुलाई हामी कम्प्युटिङ भन्छौं। तर यहाँनिर हाम्रो क्लाउड कम्प्युटिङ भनिएको छ। अर्थात प्रोसेसिङ त प्रोसेसिङ, तर आफ्नो कम्प्युटरमा हैन। क्लाउड भनेको टाढा भएको हाम्रो इन्टरनेटको कुनै पनि कम्प्युटरमा प्रोसेसिङ गराउनलाई हामी क्लाउड कम्प्युटिङ भन्छौं। काम त हामीले त्यो प्रोसेसिङको, एडिटिङको लगायत आफ्नो धेरै कामहरु गर्छौं। तर ती सबै कामहरु हाम्रो प्रोसेसिङका आफ्नो पर्सनल कम्प्युटरमा नभएर चाहिँ टाढाको क्लाउडको कम्प्युटरमा हुन्छ भनेदेखि त्यसैलाई हामी क्लाउड कम्प्युटिङ भन्छौं। यहाँ सोधेको छ हाम्रो राइट एनी 4 एडभान्टेज अफ क्लाउड कम्प्युटिङ। हामीलाई चाहिँ क्लाउड कम्प्युटिङको 4 वटा फाइदा लेख भनेको छ। म तपाईहरुलाई लेखिदिन्छु है त, एकदमै सजिलो छ। फर्स्ट फाइदा भनेको सबैभन्दा बढी हामीले युज गर्ने भनेको के हो त? स्ट्रिम अडियो एन्ड भिडियो। हामीले अडियो र भिडियोहरु लाइभ गरिरहेको हुन्छौं नि गेमहरुको, यो सबै हाम्रो क्लाउड कम्प्युटिङको फर्स्ट एडभान्टेज हो। अब हामी सेकेन्ड एडभान्टेज तिर जाम, हैन? सेकेन्डमा भएको हाम्रो फाइदा के हो त? हामीले ब्लग र वेबसाइटहरु चाहिँ के गर्न सक्छौं त? होस्ट गर्न सक्छौं के। अर्थात हामीसँग ब्लग र वेबसाइट होस्टिङ गर्ने राम्रो अप्सन हुन्छ र हामीले थोरै पैसा लाएर पनि गर्न सक्छौं के। एकदमै बेस्ट हो यो चाहिँ हाम्रो। त्यसैगरी थर्डमा आउँछ हामीले नयाँ सर्भिसहरु, एपहरु बनाउन सक्छौं। ब्याकअप र रिस्टोरका कुराहरु चाहिँ सजिलै तरिकाले गर्न सक्छौं के। अर्थात हाम्रो क्रिएट एप, हैन, सर्भिसहरु दिने जस्ता कामहरु, ब्याकअप, हैन, रिकभरी वा रिस्टोरका कुराहरु पनि लेख्न सक्नुहुन्छ। र लास्टमा आउँछ हाम्रो क्रिएट अन डिमान्ड सफ्टवेयर पनि हामीले बनाउन सक्छौं के। क्रिएट अन डिमान्ड, यो डी हो है, DEMAND डिमान्ड सफ्टवेयर। मेरो यहाँ सफ्टवेयर अटेन है, म तल लेखिदिन्छु है त। भयो हैन? यी 4 वटा हाम्रो हुन् है। तपाईहरु ह्यान्डराइटिङ बुझ्नु भयो कि भएन म पढेर सुनाइदिन्छु। ल, स्पेस कम भएको कारण मलाई थोरै म्यानेज गर्नु होला है। फर्स्ट हाम्रो स्ट्रिम अडियो एन्ड भिडियो, यसको स्पेलिङ त आइहाल्छ, कुनै गाह्रो कुरा होइन नि। सेकेन्डमा चाहिँ हाम्रो ब्लग एन्ड वेबसाइट, BLOG ब्लग, यो हाम्रो एन्ड को सिम्बल हो है, AND एन्ड पनि लेख्न सक्नुहुन्छ। ब्लग एन्ड वेबसाइट होस्टिङ, हामीले वेबसाइट र ब्लगहरुलाई चाहिँ होस्टिङ गर्न सक्छौं, ठीक छ। त्यसैगरी थर्डमा आउँछ हाम्रो क्रिएट एप, SERVIC सर्भिस, हैन, ब्याकअप, रिस्टोरका कुराहरु हामीले गर्न सक्छौं। अर्को हाम्रो फाइनलमा छ क्रिएट अन डिमान्ड सफ्टवेयर। हाम्रो चाहिँ जुन सफ्टवेयरको डिमान्ड आउँछ ती सबै कुरा हामीले तुरुन्तै रेडी गर्न सक्छौं के। केही हामीलाई गाह्रो हुँदैन। क्लाउडमा स्टोरेज किन्ने, इन्फ्रास्ट्रक्चर बनाउने अनि सफ्टवेयरहरु हामीले चाहिँ प्रोभाइड गर्न सक्छौं। एकदमै बेस्ट हुन्छ। अर्को चाहिँ हाम्रो व्हाट इज क्लाउड सर्भिस, गिभ एनी 2 एक्जाम्पल। क्लाउड सर्भिस भने के हो त? जति पनि हामीले अनलाइन इन्टरनेटमा सर्भिसहरु युज गर्छौं त्यो नै हाम्रो क्लाउड सर्भिस हो, हैन? जस्तो हाम्रो अनलाइन हाम्रो अफिसहरु भयो, वर्डहरु, एक्सेलहरु युज गर्छौं नि, त्यो पनि हाम्रो अनलाइन सर्भिस भयो एउटा एक्जाम्पल। अर्को हाम्रो गुगल ड्राइभ पनि छ, हाम्रो मेगा पनि छ, सँगसँगै वान ड्राइभ पनि छ। तर दुईटा लेख्न भनेको छ, एउटा गुगल ड्राइभ, अर्को हाम्रो अनलाइन अफिस लेख्न सक्नुहुन्छ,
अफिस 365 वा हाम्रो तपाईहरुले सिम्पली के गर्न सक्नुहुन्छ त वन ड्राइभ लेख्न सक्नुहुन्छ कुनै नयाँ कुरो होइन गिभ सम अफ आईओटी डिभाइस भनेको छ आईओटी डिभाइसहरुको एक्जाम्पल लेख भनेको छ है अब सम भनेर तोकेको छैन म तपाईहरुले दुई तीनटा आईओटी डिभाइसहरुको नाम चाहिँ लेखिदिन्छु है त धेरै छन् तर एज नामै त भन्दिन किनकि हामीले धेरै कुराहरु ब्रान्ड अनुसार नामहरु फरक राखिएका हुन्छ जस्तो हाम्रो जति पनि कामहरु अटोमेटिक गर्नको लागि युज गरिएको छ ती सबै डिभाइसहरु हाम्रो आईओटी हुन् के हैन जस्तो हाम्रो तपाईहरुले के युज गर्नु भएको छ त फर्स्टमा लेख्नु होला हाम्रो अटोनोमस फार्मिङ इक्विपमेन्टहरु हाम्रो खेतीहरु गर्नको लागि अटोमेटिक जति पनि हाम्रो इक्विपमेन्टहरु छन् यी सबै हाम्रो आईओटी हुन् हाम्रो घरमा भएको होम एप्लियन्सेसहरु हैन अटोमेटिक सबै हाम्रो कामहरु गरिरहेको हुन्छ नि त टेम्परेचर डाउन गर्ने टेम्परेचर अफ गर्ने टाढेबाट हाम्रो रुमको एसी को टेम्परेचरहरु चाहिँ बढाउने ती कुराहरु भयो हाम्रो हैन त्यस्ता थुप्रै डिभाइसहरु छन् है ती सबै लेख्न सक्नुहुन्छ र जति पनि हाम्रो काम अटोमेटिकली गरिरहेको हुन्छन् ती सबै डिभाइसहरु लेख्न सक्नुहुन्छ म तपाईहरुलाई केही कुराहरु यहाँ चाहिँ लेखिदिन्छु है ताकि तपाईहरुलाई सजिलो होस् ल स्मार्ट फ्याक्ट्री इक्विपमेन्ट यहाँ ठाउँ अड्दैन है इक्विपमेन्ट लेख्नु होला है त अर्को लेख्न सक्नुहुन्छ हाम्रो वायरलेस इन्भेन्टरी ट्र्याकर हैन यी कुराहरु लेख्न सक्नुहुन्छ एज अ थर्डमा हाम्रो अर्को पनि के लेख्न सक्नुहुन्छ त हाम्रो जति पनि हाम्रो एज अ एग्रिकल्चरका कुराहरु भइराखा हुन्छन् हैन फार्मिङका कुराहरु जुन हाम्रो अटोमेटिक भइराछको त्यसको नाम पनि लेख्न सक्नुहुन्छ है जसलाई हामी के भन्छौं त अटोनोमस फार्मिङ इन्भाइरोमेन्ट इक्विपमेन्ट है इक्विपमेन्ट भयो हैन ल यति हो है अर्को चाहिँ हाम्रो राइट सर्ट नोट्स भनेर भन्दैछ यसका बारेमा चाहिँ केही बेसिक सिम्पल कुराहरु लेख भनेर भन्दैछ जुन केही पनि गाह्रो छैन सुरुमा युआरएल छ अब यसको त फुल फर्म लेख्नु होला है युआरएल भनेको हाम्रो युनिफर्म रिसोर्स लोकेटर हो जसले हाम्रो इन्टरनेटमा चाहिँ एड्रेस देखाउन हामीलाई हेल्प गर्छ के अर्थात कुन फाइल कुन फोटो कुन भिडियो चाहिँ कुन वेबसाइट भित्र राखिएको छ हैन कहाँ गएर चाहिँ हामीले पाउन सक्छौं त त्यो सबै लोकेसन देखाउनको लागि हामीलाई यो युआरएल ले हेल्प गरिरहेको हुन्छ यसमा धेरै कुराहरु हुन्छ हाम्रो वेबसाइटको नाम हुन्छ हाम्रो सर्भिस हुन्छ त्यसैगरी हाम्रो वेबसाइट भित्र कुन वेब पेजमा राखिएको छ ती सबै कुरा देखाउनको लागि हामीलाई युआरएल ले एकदमै धेरै हेल्प गरिरहेको हुन्छ है नेक्स्ट हाम्रो डीएनएस अर्थात डोमेन नेम सिस्टम पनि भन्छन् डोमेन नेम सर्भर पनि भन्छन् डोमेन नेम हाम्रो सर्भिस पनि भन्छन् पछाडीको यसको मिनिङ हाम्रो फरक हुन सक्छ तर सबै हाम्रो एउटै नै हो है र डोमेन नेम सर्भरले के गर्छ त सिम्पली हाम्रो डोमेन नेम वा वेबसाइटको नामलाई चाहिँ आईपी मा कन्भर्ट गर्छ ताकि हाम्रो कम्प्युटरले चाहिँ राम्ररी प्रोसेस गर्न सकोस् किनकि कम्प्युटरले हाम्रो अल्फाबेट हैन नम्बर बुझ्छ त्यसकारण हामी वेबसाइटलाई चाहिँ एज अ नम्बरमा कन्भर्ट गर्छ हो त्यसको लागि हामीलाई डीएनएस चाहियो र कति जनाले सोच्छन् कि हामी त्यो त याद पनि गर्न सक्छौं त्यस्तो गल्ती नगर्नु होला है लाखौं करोडौं वेबसाइटहरु छन् टाइप गरेर पनि तपाईले सक्नुहुन्न त्यति हाम्रो वेबसाइट भइसकेका छन् ठीक छ त्यति याद गर्ने कुरै आउँदैन हैन त्यसको लिस्ट बनाउने पनि कुरा आउँदैन एकदमै झ्याउ काम हो एक दिन दुई दिन हैन वा महिनामा चेन्ज भयो भनेदेखि त तपाईहरुलाई गाह्रो हुन सक्छ नि त त्यस्तो केसमा चाहिँ हाम्रो आईपी याद गर्ने झन्झट हटाउनको लागि युज गरिएको सर्भिसलाई हामी डोमेन नेम सर्भिस वा सर्भर भनिरहेको हुन्छौं है अर्को आईओटी को बारेमा त भर्खर मैले तपाईलाई रामायण भनिसके त्यही कुराहरु लेख्न सक्नुहुन्छ है सेकेन्डमा चाहिँ हाम्रो फिल इन द ब्ल्याङ्क्स अर्थात यो हाम्रो खाली ठाउँमा हामीले के गर्नु पर्यो त
फिलअप गर्नु पर्यो। एकदम सजिलो हुन्छ है। यो हाम्रो बुकमै दिएको हुन्छ, हामीले थोरै टाइम इन्भेस्ट गरेमा के हुन्छ त इजिली सल्भ गर्न सक्छौँ। वाज द फर्स्ट वेब ब्राउजर। हाम्रो मोजासिक भनेको चाहिँ हामीलाई थाहा नै छ। अर्थात् मोजासिक भनेको हाम्रो यस्तो सफ्टवेयर थियो जसबाट चाहिँ हामीले इन्टरनेट ब्राउजर गर्न सक्छौँ। तर फर्स्ट है MOSIC जस्तो लाग्थ्यो मलाई एकछिन है। मोजासिक MOSAIC नै हुनुपर्ने हो है। ठिक छ, स्पेलिङ चाहिँ थोरै यताउता हुनसक्छ है, एकदम अलिक गाह्रो नाम छ। मोजासिक नै भनेर भनिन्छ है। र सेकेन्डमा चाहिँ हाम्रो वेब ब्राउजर टिपिकली क्यान डिस्प्ले। हेर्नु होला है, वेब ब्राउजरले हामीलाई के कुराको डिस्प्ले दिन सक्छ? धेरै कुराको दिन सक्छ। जस्तै यहाँनिर फाइल भनेको छ, 3टा भनेको छ, हामी 5-7वटा पनि लेख्न सक्छौँ। अब 3टा मात्र भनेको छ, 3टा कुरा मात्र लेखौँ हैन। डिस्प्ले डकुमेन्ट्स, मेनली यसले हाम्रो डकुमेन्ट्सहरू त डिस्प्ले गर्ने हो नि। तपाईँहरूलाई एज अ वेब पेज पनि भन्न सक्नुहुन्छ हैन। तर एज अ टेक्निकली भन्नु पर्दाखेरि हामीले डकुमेन्ट भन्छौँ। र भेरियस वेब पेजेस भनौँ न त, एज अ कम्बाइन हैन, कुनै पनि हाम्रो मिस्टेक हुँदैन। भेरियस वेब पेजेस एन्ड हाम्रो डिफ्रेन्ट फर्मेट फाइल्स। हेर्नु होला है, हाम्रो चाहिँ डिफ्रेन्ट टाइपको हाम्रो फाइल फर्मेट्सहरू चाहिँ हामीलाई के गर्छ त? डिफ्रेन्ट फर्मेट फाइल्स, धेरै टाइपको फाइल्सहरू हाम्रो सपोर्ट गर्न सक्छ। अब फोटो छन्, अडियो छन् हैन, हाम्रो भिडियो छन्, अब सबैको नाम लेखेर पनि सम्भव छैन। नेक्स्टमा आउँछ हाम्रो वेब पेजेस आर क्रिएट बाई युजिङ अ स्पेसल ल्याङ्ग्वेज। कुन ल्याङ्ग्वेजबाट हाम्रो वेब पेजेसहरू बनाउँछौँ त? सबैभन्दा सजिलो हाम्रो HTML, जसलाई हामीले हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ। फुल फर्म लेख्दा पनि हुन्छ है। अर्को नम्बरमा हाम्रो सोधेको छ द वेब युजेज अ स्पेसल प्रोटोकल कल्ड। वेबले हाम्रो स्पेसल प्रोटोकल कुन युज गर्छ त? HTTP, अर्थात् हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। यहाँनिर भन्दैछ आर द की नेभिगेटिङ द वेब। कसले चाहिँ हाम्रो वेबमा चाहिँ बाटो देखाउने काम गर्छ त? URL ले त हो नि, अरू कसले देखाउने हो त? कसैले होइन, किनकि एड्रेसिङका कुराहरू सबै हाम्रो URL ले चाहिँ जिम्मा लिएको हुन्छ है त। ल अर्को क्वेसनतिर हामी अगाडि बढौँ। हेर्नु होला, अलि सिम्पलै क्वेसन छ। यो हाम्रो एउटा क्वेसनमा के भन्दैछ भन्दाखेरि लेट्स यु सर्च फर इन्फर्मेसन बाई टाइपिङ 1 or more वर्ड्स। कहाँनिर चाहिँ हामीले टाइप गरेर सर्च गर्न सक्छौँ। कसले हामीलाई सर्च गर्न मद्दत गर्छ त? सर्च इन्जिन। फेरि यहाँनिर गुगल लेख्ने होइन नि, अरू पनि हुन्छन्, डकडकगो, बिङ, AOL हैन, जस्ता हाम्रो धेरै चोइसहरू छन्। त्यसकारण यहाँनिर गुगल होइन है। अ सर्च इन्जिन लेट्स यु सर्च फर इन्फर्मेसन बाई टाइपिङ 1 or more लेटर। ठिक छ। अर्को चाहिँ हाम्रो कम्बिनेसन अफ नेट एन्ड ETQ हो। यसको हाम्रो के हुन जान्छ एन्सर त? हाम्रो नेटिक्विट, यही त हो नि, होइन र? ल राम्ररी ह्यान्डराइटिङ बनाएर लेख्नु होला है। नेटको हाम्रो नेट आयो, NETQUETTE, नेटिक्विट। ल अर्को हाम्रो यहाँ भन्दैछ, हेर्नु होला है, यतापट्टि क्वेसन छ है हाम्रो यहाँ छेकिए छ, केही छैन। ल गुगल क्रोम इज एन एक्जाम्पल अफ। गुगल क्रोम हाम्रो के को एक्जाम्पल हो त? वेब ब्राउजरको। ल यहाँनिर वेब ब्राउजर, वा सिम्पली तपाईँहरूले ब्राउजर मात्र लेख्यो भने केही मिस्टेक हुँदैन है। अर्को छ हाम्रो यहाँनिर अ डिभाइस द्याट इज कम्प्लिटली क्लाउड सेन्ट्रिक इज। यस्तो डिभाइस जुन हाम्रो 100% टोटल क्लाउड सेन्ट्रिक छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त? क्लाउड कम्प्युटिङ। यति त हो नि हामीले गर्नुपर्ने। यो भन्दा एक्स्ट्रा केही छ त? छैन नि। सिम्पल एक्सर्साइज छ है, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। ल यहाँनिर चाहिँ हामीलाई फुल फर्म लेख भनेर सोध्दैछ। जम्मा हाम्रो कतिवटा छ त? 5,
4 9वटा छ। हामीले त्यो 2 मिनेटमै लेख्न सक्छौँ, केही गाह्रो छैन है। सुरुमा HTML छ फर्स्टमा, सबैभन्दा सजिलो हामीलाई सुरुमै दिएको रहेछ। HTML को फुल फर्म के हुन्छ हाम्रो? हाइपर। H भनेको हाइपर, T भनेको टेक्स्ट, M भनेको मार्कअप, L भनेको ल्याङ्ग्वेज है। हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। सेकेन्डमा हामीले के सोधेको छ त? TCP IP। यहाँनिर दुईटा छ है, एउटा TCP अर्को IP। TCP भनेको हाम्रो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हो, ट्रान्समिसन कन्ट्रोल। P भनेको प्रोटोकल हैन ल। अनि लास्टमा हाम्रो IP छ। IP भनेको इन्टरनेट प्रोटोकल। केही गाह्रो त छैन त अनि ल। इन्टरनेट प्रोटोकल काम जान्नु पर्दैन है, जान्नु परेमा सिम्पल छ। अब नामभरि ट्रान्समिसन कन्ट्रोल भनेको छ, अर्थात् डाटाहरू हाम्रो एउटा सिस्टमबाट एउटा कम्प्युटरबाट अर्कोमा सेन्ड गर्दाखेरि चाहिँ सेन्ड भयो कि भएन भनेर भेरिफाई गर्नको लागि युज गरिएको हाम्रो प्रोटोकल त हो नि। र इन्टरनेट प्रोटोकल त हामीले पहिले पनि पढिसकेका छौँ। सिम्पली इन्टरनेट प्रोटोकल भनेको यस्तो प्रोटोकल हो जसले हाम्रो इन्टरनेट वा नेटवर्कमा कम्प्युटरको हाम्रो आइडेन्टिफिकेसन हामीलाई दिनको लागि मद्दत गरिने प्रोटोकल त हो नि हैन। त्यति त हो ल, लेख्नुभयो। अब हामी अर्को C नम्बरमा जाऊँ है, फुल फर्म। के सोधेको छ हामीलाई? WWW। यो त हाम्रो 5 क्लासको भाइ बहिनीले पनि लेख्न सक्नुहुन्छ, हाम्रो लागि त केही गाह्रो होइन। वर्ल्ड वाइड वेब हैन, वर्ल्ड वाइड वेब। यहाँ स्पेस दिएर लेख्नु होला है, तीनटा हाम्रो फरक फरक वर्ड हो नि। वर्ल्ड वाइड वेब। नेक्स्टमा छ हाम्रो HTTP। H भनेको हाम्रो हाइपर, T भनेको टेक्स्ट, अर्को T भनेको हाम्रो ट्रान्सफर, P भनेको प्रोटोकल हैन। हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यसले हाम्रो वर्ल्ड वाइड वेबमा चाहिँ फाइलहरू सेन्ड र रिसिभ गर्न हामीलाई एकदमै धेरै हेल्प पुर्याइरहेको हुन्छ। अर्को URL भनेर छ, भर्खर जानेका कुराहरू। URL भनेको के हो त? हाम्रो युनिफर्म रिसोर्स लोकेटर हैन ल। यति हो है हामीले जान्नुपर्ने। यहाँनिर M छुटेछ है, युनिफर्म रिसोर्स लोकेटर। अर्को छ IP। IP को त माथि लेखिसक्नु भएको छ, इन्टरनेट प्रोटोकल। त्यसकारण मैले चाहिँ यसलाई चाहिँ छोडेँ है, म IP वालालाई चाहिँ लेख्दिनँ। अर्कोलाई के गर्छु त म? अर्को कुरालाई चाहिँ म अब एज अ फुल फर्म लेखिहाल्छु हैन। यहाँ हाम्रो DNS भनेर छ। अब यसको तीनटा फुल फर्म छ है। D र N को चाहिँ हाम्रो सेम छ तीनटैमा, डोमेन नेम भनेर। अर्को हाम्रो S भनेको सिस्टम पनि हुन्छ, सर्भर पनि हुन्छ, सर्भिस पनि हुन्छ। कुनै एउटा लेख्दा हाम्रो मिस्टेक हुँदैन है। सर्भर लेख्न पनि पाइयो, सिस्टम लेख्न पनि पाइयो, सर्भिस लेख्न पनि पाइयो। कसैले मिस्टेक गर्दैन है, यदि राम्रो टिचर छ भनेदेखि। अब H मा हाम्रो ICT भनेर दिएको छ, र ICT को फुल फर्म भनेको हाम्रो इन्फर्मेसन। I भनेको इन्फर्मेसन हो, एन्ड C भनेको हाम्रो कम्युनिकेसन, T भनेको टेक्नोलोजी। अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीलाई हामी एज अ सर्टकटमा ICT भन्ने गर्दछौँ। केही नयाँ कुरा छ त? छैन नि। हामी अब लास्टमा जाऊँ न त। ARPA भनेर छ हैन। ARPA को फुल फर्म हाम्रो सबैलाई थाहा छ। A भनेको हाम्रो एडभान्स्ड
हाम्रो आर भनेको रिसर्च, पी भनेको प्रोजेक्ट, एडभान्स रिसर्च प्रोजेक्ट हाम्रो एजेन्सी हैन र? यति त हो नि हाम्रो। ल फुल फर्म वाला पार्ट चाहिँ हाम्रो सक्यो है त। अब यहाँनिर चाहिँ हामीलाई नेक्स्ट क्वेसनमा राइट द टेक्निकल टर्म्स फर दिज भन्दैछ। अर्थात् एक लाइन हामीलाई चाहिँ भनेको छ यो कुन चाहिँ हाम्रो टेक्निकल टर्मको डिफिनिसन हो त, त्यो सबै हामीले जान्नु पर्यो। यहाँनिर चाहिँ हाम्रो रियल टेस्टिङ हुन्छ है। म तपाईहरुलाई थोरै टाइम चाहिँ ग्याप दिन्छु, सोच्नु होला है एन्सर, अनि हामी मिलाउँछौँ कि तपाईहरुले दिएको एन्सर राइट छ कि र। द ल्याङ्ग्वेज युज टु डेभलप अ वेब पेज, यस्तो ल्याङ्ग्वेज जसको मद्दतबाट चाहिँ हामीले वेब पेज वा डकुमेन्टहरू बनाउँछौँ। वेबमा युज हुने डकुमेन्ट है, त्यसलाई के भनिन्छ सोच्नु त? हाम्रो HTML भनिन्छ है, अर्थात् हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। तपाईहरुले HTML को फुल फर्म लेख्नु होला है, यहीँनिर छ, अघि भर्खर होमवर्क गर्नुभएको थियो। अर्को चाहिँ हाम्रो द नेटिभ प्रोटोकल अफ द इन्टरनेट। हाम्रो नेटिभ प्रोटोकल कुन हो त इन्टरनेटको? आइपी, और हाम्रो यसलाई एज अ TCP IP भनिने गर्दछ। ठिक छ ल। अर्को चाहिँ हाम्रो द लार्जेस्ट कम्प्युटर नेटवर्क। हाम्रो सबैभन्दा ठुलो कम्प्युटर नेटवर्क कुन हो त? इन्टरनेट हैन र? ल इन्टरनेट। अर्को छ द सफ्टवेयर रिक्वायर्ड फर ब्राउजिङ एन्ड सर्फिङ वेबसाइट। यस्तो हाम्रो सफ्टवेयर जसको मद्दतले चाहिँ हामीले इन्टरनेट चलाउँछौँ वा वेबसाइटहरू चाहिँ भिजिट गर्छौँ। कुन सफ्टवेयर हो? एउटा त सफ्टवेयर पढ्यौँ नि, जुन हाम्रो के हो त? वेब ब्राउजर। और सिम्पली हामी यसलाई ब्राउजर मात्र पनि भनिने गर्छौँ है, यो कुरामा कन्फ्युज नहुनु होला। सोध्दैछ हाम्रो फर्स्ट पेज अफ अ वेबसाइट। हाम्रो वेबसाइटको पहिलो पेज, सुरुको पेज कुन हो त? सबैलाई थाहा छ नि, सुरुमा ओपन हुने हाम्रो पेज नै हामी जसलाई होम पेज भन्ने गर्दछ। ल होम पेज। ल अर्को क्वेसन पढ्नु त। द वेबसाइट युज टु सर्च फर इन्फर्मेसन अन द इन्टरनेट। हेर्नु होला है, वेबसाइट युज टु सर्च फर इन्फर्मेसन अन द इन्टरनेट, वा इन्टरनेटमा हामीले चाहिँ वेबसाइटका इन्फर्मेसन सर्च गर्नको लागि के युज गर्छौँ त? सर्च गर्नको लागि हामीसँग एउटा त चोइस छ नि, याद गर त, सर्च इन्जिन। सर्च इन्जिनबाट त हामी सर्च गर्छौँ नि हैन र? अर्को चाहिँ हाम्रो एन एड्रेस द्याट आइडेन्टिफाइज द लोकेसन अफ अ वेब पेज अन द इन्टरनेट। हाम्रो यस्तो एड्रेस जसले चाहिँ हाम्रो इन्टरनेटमा कुनै पनि वेब पेज, कुनै पनि डकुमेन्टको लोकेसन भन्छ भनेदेखि त्यसलाई हामी के भन्दछौँ त? कति सजिलो, URL, अर्थात् युनिफर्म रिसोर्स लोकेटर भन्छ। अर्को चाहिँ हाम्रो द प्रोसेस अफ ट्रान्सफरिङ डाटा फाइल फ्रम युजर कम्प्युटर टु इन्टरनेट। अर्थात् हाम्रो कम्प्युटरबाट चाहिँ इन्टरनेटमा कुनै पनि कुराहरू सेन्ड गर्नु भने के हो त? डाउनलोड हो त? होइन नि, डाउनलोड भनेको त तानेर हाम्रोमा ल्याउनु हो, हाम्रोबाट इन्टरनेटमा पठाउनु भनेको अपलोड हैन र? ल अपलोड। अर्को चाहिँ हाम्रो द स्पेशल सेट अफ म्यानर टु बी फलोड व्हेन युजिङ द इन्टरनेट। हाम्रो स्पेशल टाइपको एज अ म्यानरहरू, नियमहरू जुन चाहिँ हामीले इन्टरनेट चलाउनु बेला फलो गर्नुपर्ने हुन्छ, त्यसलाई हामी के भन्छौँ त? नेटिक्विट भयो हैन? ल यति भइसकेपछि अब हाम्रो टेक्निकल टर्मवाला पनि सक्यो। अर्को चाहिँ हाम्रो म्याच द फलोइङ, वा हामीले यसमा चाहिँ जोडा मिलाउनु पर्ने छ क्या। कति सजिलो छ जोडा मिलाउन। फर्स्टमा हाम्रो वेब ब्राउजर भनेको छ, यो त सुन्दा सुन्दै हामीले थाहा पाइसकेका छौँ। हाम्रो google.com हो त? होइन। URL पनि होइन। डोमेन नेम होइन। टिम बर्नर्ली यो पनि होइन। फायरफक्स भनेको हाम्रो एउटा वेब ब्राउजर, कि त क्रोम कि त ओपेरा हैन, यस्ता धेरै छ है। फर्स्ट नम्बरको एन्सर हाम्रो
वेब ब्राउजर भनेको मोजिला फायरफक्स, अर्थात् इन्टरनेट ब्राउज गर्नको लागि कुन सफ्टवेयर छ त हामीसँग? मोजिला फायरफक्स। ल सेकेन्डमा चाहिँ हाम्रो सर्च इन्जिन। सर्च इन्जिनबाट हामीले के गर्छौँ त? कुनै पनि कुराहरू चाहिँ सर्च गर्छौँ है। कहाँ सर्च गर्छौँ त? एज अ इन्टरनेटमा। अब यहाँ हेर्नु होला, फर्स्टमा चाहिँ हाम्रो www.google.com, अर्को चाहिँ हाम्रो हेर्नु होला है URL युनिफर्म रिसोर्स लोकेटर, अर्को चाहिँ हाम्रो डोमेन नेम, र लास्टमा चाहिँ हाम्रो टिम बर्नरली। अब यहाँ हेर्नु होला है, एकदमै कन्फ्युजिङ छ। यसो यो हाम्रो www.google.com भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो वेबको एड्रेस हो पनि हो हैन, वेबसाइटको एड्रेस हो। डोमेन नेम अर्थात् हामीले वेबसाइटको नाम त सर्च गर्ने हो नि, त्यसकारण हाम्रो राइट एन्सर के हुन जान्छ त? डोमेन नेम, किनकि यो दुइटै हाम्रो एड्रेस नै हो है। www.google.com र URL दुवै नै हाम्रो वेब एड्रेस हो। तलै चाहिँ हाम्रो www बनाउने मान्छेको नाम हो है। यो एउटा मात्रै अप्सन बाँकी रहन्छ हाम्रो डोमेन नेम, त्यसकारण हाम्रो सेकेन्ड एन्सर भयो। थर्ड चाहिँ हाम्रो वर्ल्ड वाइड वेब। google.com यो त एड्रेस हो, URL पनि हाम्रो एड्रेस नै जनाउँछ, तर टिम बर्नरलीले हाम्रो वर्ल्ड वाइड वेब चाहिँ बनाउनु भएको हो, त्यसकारण हाम्रो यो एज अ थर्डको एन्सर यो हुन्छ। फोर्थमा चाहिँ हाम्रो वेब एड्रेस। वेबको एड्रेस हाम्रो www.google.com यो हुन्छ है फोर्थको। URLमा लाए पनि हाम्रो मिस्टेक त हुँदैन, तर सिनोनिम चाहिँ हुन जान्छ है। URL र वेब एड्रेस हाम्रो एउटै हो है। URL र वेब एड्रेस हाम्रो एउटै हो। यसलाई यसरी दुईटामा पनि जोडा मिलाउनु भएमा चाहिँ केही मिस्टेक हुँदैन है, कुनै गल्ती नै छैन। कसैले गल्ती भन्दैन है, टिचरले पनि गल्ती भन्नुहुन्न र स्टुडेन्टले पनि गर्नुभएको छ भनेदेखि प्लिज टिचर तपाईँहरूलाई गलत नसम्झिनु होला है, दुवैको मिनिङ हाम्रो एउटै हुन जान्छ। अर्को क्वेसनतिर अगाडि बढौँ। अर्को चाहिँ हाम्रो एक्टिभिटिज। ल हामीले चाहिँ के कुराहरू गर्नुपर्ने रहेछ त हैन, के प्रोजेक्ट वर्क चाहिँ हामीले इन्टरनेट टेक्नोलोजीमा गर्न जरुरी छ। हेर्नु होला है, टिचरले भने अनुसार गर्नु होला है, टिचरको विरुद्ध नजानु होला, किनकि टिचर हाम्रो एकदमै राम्रो हुनुहुन्छ। प्राय हरेक ठाउँको कम्पिटेटिभ टिचरहरू धेरै कुरा सिकाउनुहुन्छ है तपाईहरुलाई। त्यो कुरालाई एज ध्यान राखेर एज यी कामहरू गर्नु होला। फर्स्टको हाम्रो काम रहेको छ एउटा लिस्ट बनाउने सर्च इन्जिनहरुको, अनि ती सबै कुराहरुबाट चाहिँ हामीले इन्टरनेटमा कसरी सर्च गर्न सकिन्छ सबैलाई चेक गर्ने क्या। सर्च लिस्टमा 4-5 वटाको नाम राख्नु होला है, म भनिदिन्छु। एउटा गुगल राख्नु होला, अर्को डक डक गो, हाँसको स्पेलिङ के दुईचोटी डक डक लास्टमा गो, BING बिङ छ। अर्को हाम्रो बैदु चाइनिज भयो यो त, अर्को AOL, त्यसैगरी हाम्रो याहू छ। यति 6-7 वटा युज गर्नु भएमा चाहिँ इनफ हुन्छ। ल यति चाहिँ युज गर्नु होला है सर्च इन्जिनमा। टेस्ट गर्नु होला कुनबाट हाम्रो के आउटपुट आउँछ, कुन चाहिँ फास्ट, कुन चाहिँ स्लो, कुनमा के नयाँ फिचर छ। ठीक छ, तपाईहरुलाई गाह्रो लागिरहेछ भनेदेखि मैले सर्च इन्जिनको राम्रो एउटा भिडियो बनाएको छु है। गुगल राम्रो हुन्छ कि डक डक गो कि बिङ, AOL, याहू कुन राम्रो त, मैले तपाईहरुलाई लाइभ एक्सपेरिमेन्ट टेस्ट गरेर देखाएको छु है, त्यो भिडियो हेर्न सक्नुहुन्छ। B नम्बरमा चाहिँ हाम्रो ब्राउजरको बारेमा प्र्याक्टिस गर्नुपर्ने छ क्या। अर्थात् हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि इन्टरनेट चलाउनको लागि जुन हाम्रो सफ्टवेयर हुन्छ नि, फायरफक्स, क्रोम हैन, हाम्रो क्रोमियम, एज, ओपेरा, ब्रेभ, टोर, ती सबै ब्राउजरहरुको हामीले प्र्याक्टिस गर्नुपर्ने छ। र यी सबै ब्राउजरहरु मध्ये चाहिँ हामीले यसरी प्र्याक्टिस गर्नुपर्ने छ कि कुनै पनि कम्पनीको बारेमा हामीले के गर्नुपर्ने छ त, डिटेलहरु पत्ता लगाउनु पर्ने छ। जस्तो हाम्रो नेपालकै म्याक्स कम्पनी भयो, सुबिसु भयो, वर्ल्डलिङ्क कम्पनी भयो, ब्याङ्क भयो हैन, ती सबैको वेबसाइटहरु चाहिँ भिजिट गर्नु र ती सबैको URL के हो त त्यो पत्ता लगाउनु के। जस्तै यहाँ सर्च गर्ने त हो नि, कुनै नयाँ कुरो त होइन नि। ल
एज हेर्न सक्नुहुन्छ। यहाँनिर के गर्ने हो त सर्च त गर्ने हो नि। जस्तै म यहाँनिर सर्च गर्छु ल म्याक्स भनेर, यो पनि हाम्रो नेपालको एकदमै ठुलो कम्पनी हो। अनि यहाँनिर हाम्रो यसरी म्याक्सको वेबसाइट आउँछ। यहाँ क्लिक गर्नु भएमा चाहिँ हाम्रो के देखाउँछ त युआरएल देखाउँछ। वा सुबिसीको भन्ने कम्पनीको पनि भिजिट गर्न सक्नुहुन्छ, ब्रोडलिङ्कको, एनटिसीको, एनसिएलको भिजिट गर्न सक्नुहुन्छ। यसरी एज ओपन गर्नु होला। अनि माथि हाम्रो यहाँनिर एड्रेस देखाउँछ। यसरी चाहिँ डिफ्रेन्ट नेपालमा भएको कम्पनीहरुको के गर्नु होला त सबै लोकेसनहरु चाहिँ एड्रेसहरु पत्ता लाउनु होला भनेर भन्दैछ। ल ठीक छ। अर्को हाम्रो थर्ड नम्बरमा के भनेको छ भन्दाखेरि सर्च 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 हैन। सर्चिङको बारेमा एउटा टपिक लिने र कुनै एउटा किवर्ड चाहिँ सर्च गर्ने के। धेरै सर्च इन्जिनमा चाहिँ सर्च गर्ने। अर्थात् बिङ, अल्भिस्टा, गुगल, सर्च इन्जिन हैन। हाम्रो डकडकगो छ। त्यो जुन अघि हामीले लिस्ट बनाएको थियौं नि 6-7 वटा सर्च इन्जिनको फर्स्ट नम्बरमा, त्यो 6-7 वटा सर्च इन्जिनबाट हामीले एउटै वर्ड राखेर सर्च गर्ने। जस्तो नेपाल राख्ने, फेरि काठमाडौँ राख्ने हैन, वा आफ्नो एज अ सब्जेक्टको टपिक राखेर सर्च गर्ने। कुन सर्च इन्जिनबाट के रिजल्ट आयो, कति टाइम लाग्यो त, ती कुराहरु चाहिँ सबै कुरा नोटिस गर्ने भनेर भनेको छ है। कम्पेयर गर्ने कुन चाहिँ हाम्रो राम्रो छ भनेर। अर्को भनेको छ हाम्रो एउटा हामीले आर्टिकल बनाउनु पर्ने छ के इन्टरनेट सेफ्टीको बारेमा। वा इन्टरनेट चलाउने बेला हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ हैन। कसरी हामीले जोगिएर चलाउन सक्छौं, आफूलाई कसरी सुरक्षित राखेर ह्याकरबाट, भाइरसबाट हैन, फ्रडबाट, स्प्यामबाट चाहिँ बचाएर चाहिँ कसरी इन्टरनेट सही तरिकाले चलाउने त हो, ती सबैको बारेमा चाहिँ हामीले एउटा आर्टिकल बनाउने। सँगसँगै केही कुराहरु मेन्सन पनि गर्नु पर्यो। जस्तो हामीले कुनै पनि वेबसाइटहरु भिजिट गर्छ भनेदेखि त्यो वेबसाइटमा हामीले कस्तो पायौं त, सेफ लाग्यो कि अनसेफ लाग्यो कि एड आएर रिस उठ्यो कि, ती सबै कुराहरु चाहिँ लेख भनेर भन्दैछ हैन। अर्को चाहिँ हाम्रो यहाँनिर चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन बनाऊ, जुन चाहिँ हाम्रो प्रोजेक्ट रहेछ है। हेरिहालौं। हाउ आर द इन्टरनेट एन्ड इट्स सर्भिस हेल्पिङ अस टु डेभलप अ बेटर सोसाइटी। कसरी चाहिँ इन्टरनेटले हामीलाई एउटा राम्रो सोसाइटी, राम्रो समाज बनाउनको लागि हेल्प गरिरहेछ त, त्यसको तपाईहरुले के बनाउनु होला त पावर पोइन्ट प्रेजेन्टेसन। यदि तपाईहरुले पावर पोइन्ट प्रेजेन्टेसन टुल चलाउन आउँदैन भनेदेखि कमेन्ट गर्नु होला है। त्यसको हामी भिडियो तपाईहरुलाई चाँडै नै अवेलेबल गराउने छौं। र यी प्रोजेक्टको आइडिया पनि दिएको छ हैन। सुरुमा हामीले इन्ट्रोडक्सन दिने कि हाम्रो इन्टरनेटले चाहिँ कस्तो हेल्प गरिरहेछ त सोसाइटीलाई, इन्टरनेट भन्या के हो, सोसाइटी भन्या के हो, त्यसको हामीले बडीमा फाइदाका कुराहरु, बेफाइदाका कुराहरु हैन, यसले गर्न नसकिने काम, लिमिटेसनहरु। लास्टमा हामीले के दिनु पर्यो त कन्क्लुजन। कन्क्लुजन भनेको निष्कर्ष। यति सबै कुरा हामीले जान्यौं, इन्टरनेट भनेको पनि बुझ्यौं हैन, सोसाइटी भनेको पनि बुझ्यौं, इन्टरनेटलाई सोसाइटीले कसरी युज गरिरहेका छन् ती कुरा पनि बुझ्यौं, इन्टरनेट कसरी डेभलप भयो, सोसाइटीले कसरी हेल्प गरिरहेछ, ती सबै काम गर्दा गर्दै कति मान्छेलाई फाइदा भयो, कति घाटा भयो, इन्टरनेटबाट के काम गर्न सकिन्छ, कुन कामहरु चाहिँ हाम्रो पोसिबल नै छैनन् त, ती सबै कुराहरुको बारेमा चाहिँ लास्टमा 3-4 लाइनमा कन्क्लुजन दिनु होला है। र यसमा चाहिँ तपाईहरुले टिचरहरुको हेल्प धेरै लिनु होला है, किनकि एकदमै राम्रो टपिक हो। तपाईहरुले कम्प्युटर टिचर मात्र हैन, सोशल टिचरको पनि लिनु होला, किनकि हाम्रो जो टेक्निकल मान्छे हामीले सर्चिङ त राम्ररी गर्न सक्छौं, इन्टरनेट राम्ररी चलाउन सक्छौं, तर सोसाइटीको बारेमा चाहिँ हाम्रो सोशल टिचरले राम्ररी जान्नुहुन्छ। उहाँहरुलाई रिस्पेक्ट गरेर क्वेशनहरु राम्ररी सोध्नु होला है। ठीक छ। यति भन्दै चाहिँ हामी आजको लागि बिदा माग्न चाहन्छौं है। तपाईहरुलाई कुनै पनि टपिक गाह्रो लाग्छ भनेदेखि हामीलाई कमेन्ट गर्नु होला। तपाईहरुले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ है। र एनी टाइम गर्नु होला है।
त्यस्तो टाइमको कुनै बााउन्ड्री छैन ल। र आज हामीले पढेको धेरै टपिकहरू तपाईँहरूलाई कस्तो लाग्यो त ती कुराहरू पनि कमेन्टबाट चाहिँ हामीलाई एज अ रिप्लाई दिन सक्नुहुन्छ है। ल हस् त, धन्यवाद।